माननीय श्री तेजुलाल चौधरी, सम्मान्य सभामुख ज्यू, समयको लागि धन्यवाद। आज हामी आर्थिक बजेटको जुन छलफलको क्रममा हामी छौं र म माननीय अर्थमन्त्री ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो अलि मोटो बुक मेहनत गरी लेख्नु भएको छ। त्यसको लागि म मन्त्रीज्यूलाई केही दृष्टान्तहरू स्मरण गराउँदै म आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। सयौँ वर्ष अगाडि सुरुङ खनेको देश नेपाल, विद्युत उत्पादन गरेको देश नेपाल, त्यति मात्रै होइन रोपवे बनाएको देश नेपाल। मान्य मन्त्रीज्यूलाई फेरि म स्मरण गर्न चाहन्छु, यो प्रकृतिले अपार वरदान दिएको देश नेपाल, जहाँ सागरमाथा उभिएको छ र यो गौतम बुद्ध जन्मेको देश पनि हो, यो ऋषि मुनिहरूले वेद लेखन गरेको देश पनि हो। आज यो देश, हामी यो सदनमा अलि खुसीका साथ, सकारात्मक सोचका साथ हामीले हाम्रो भनाइ राख्नुपर्ने थियो, तर विडम्बना हामी घोष पेजमा नै तपाईँको हामीले समय बिताइराखेको छ। त्यसकारण हामी गम्भीर भएर सोच्नुपर्ने परिस्थिति सिर्जना छ। यो बेला जलस्रोतको धनी देश नेपालीहरू शुद्ध खाने पानी पाइँदैन, जलस्रोतको धनी देश नेपाली जनता बिजुली बाल्न पाइँदैन, उद्योग सञ्चालन गर्न पाइँदैन, गौतम बुद्धको देश अशान्तिले छाइराखेको हुन्छ, यो ऋषि मुनिहरूको देश, यो संस्कृतिको देश आज संस्कृति विचलन भइराखेको छ, युवाहरू विदेश पलायन भइराखेको छ। यस्तो बेलामा हामीले अलिकति विचार गर्ने कि नगर्ने, हामी अलिक गम्भीर हुनुपर्ने कि नपर्ने? 40 वर्ष अगाडि हामीले रह दिएको देश आज विश्वको 12 विकसित देशमा पुगेको छ, हामी त्यहाँ काम गर्न जानु परेको छ। 12 महिनामा 9 महिना हिउँ जम्ने ठाउँ र 3 महिना उत्पादन गर्ने ठाउँ, आज हामी त्यो देशमा जानको लागि तछाट मछाट वा देशको ठुला नेताहरू नै सङ्कलन भइराखेको हुन्छ। अर्को मरुभूमि देश, आज हामी हाम्रो कर्मथलो हुनु परेको छ। 1986 नेपाली जनताको प्रतिव्यक्ति आय 1100 डलर थियो, आज 1200 छ। हाम्रो छिमेकी राष्ट्र चिन 86 100 डलर थिए, तर आज त्यो देशको प्रतिव्यक्ति आय 1000 डलर छ, 12000 डलर छ। भने हामी कहाँनिर कमजोरी गर्दैछौँ? यो प्रकृतिले आधा अपार वरदान दिएको देश, बुद्ध जन्मेको देश, सगरमाथा जन्मेको देश, जैव विविधताले भरिपूर्ण भएको देश कहाँनिर कमजोरी भएको छ? त्यसकारण म मन्त्रीज्यूलाई गम्भीर भएर अगाडि बढ्न म अनुरोध गर्न पनि चाहन्छु। यो चुनौती हो, चुनौतीको साथसाथमा अवसर आइन्छ भन्ने कुरा हामी सबैले थाहा छ। त्यसकारण म धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु, चुनौतीलाई सामना गर्दै अवसरमा जान सकुन् भनेर। त्यसकारण म मन्त्रीज्यूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। साँच्चिकै देशको जुन सडक, आधा सडकको बजेट 77 जिल्लामा 74 जिल्ला छाडेर 3 जिल्लामा
आधा योजना पारिएको छ, बजेट पारिएको छ भने यो मञ्चबाट तपाईँलाई मैले धन्यवाद दिन भए के भन्न सक्छु र? त्यसैले यो मेरो विचारमा यो सच्याउनु पर्ने छ। मैले यो बजेट लक्ष्यविहीन छ, निराशाजनक छ। यो बजेट ठोस ढङ्गले आउनु पर्ने हो, महत्त्वाकाङ्क्षी ढङ्गले आउनु पर्ने हो, तर त्यो हुन सकिराखेको छैन। र यहाँ हुन त बजेटको चाहिँ प्राथमिकता निम्नअनुसार तोकिएको छ, 10 चाहिँ प्राथमिकता तोकिएको छ, 6 उद्देश्यहरू तोकिएको छ, र पहिलो उद्देश्य कृषि ऊर्जा र पर्यटन क्षेत्र भनिएको छ। र यो कृषि क्षेत्र आत्मनिर्भर हुन सकिराखेको छैन। यो मैले अघि नै पनि भने, छर्ने बित्तिकै उत्पादन हुने ठाउँ, छर्ने बित्तिकै उत्पादन हुने ठाउँको जनता अझै पनि गरिबीको रेखा मुनि छ, भोकमरीको अवस्था छ। हामी दिगो विकासमा को लक्ष्य पुरा गर्नको लागि संयुक्त राष्ट्र महासङ्घमा हामीले हस्ताक्षर गरेर आउँछौँ। 8 पुगिसकेको छ, हामी कहाँनिर छौँ र कुन स्टेजमा छौँ? भोकमरी अन्त्य गर्न सकेको छ कि छैन, र गरिबी अन्त्य गर्न सकेको छ कि छैन भन्ने सन्दर्भमा हामी अलिकति मौन छ। त्यसैले म माननीय मन्त्रीज्यूलाई यो बजेट मेरो व्यक्तिगत तर्फबाट वा मेरो पार्टीको तर्फबाट समर्थन गर्न सकिँदैन। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।